नमस्कार। म आज हजुरहरूलाई श्रीमद् भागवत कथा वा महापुराणको प्रथम स्कन्धको 19वटा अध्यायहरूको समष्टिगत रूपले संक्षिप्त विवरणहरू पेश गर्दैछु अथवा निवेदन गर्दैछु। यस क्रममा उल्लेख गर्नुपर्दाखेरि प्राचीन भारतवर्षमा नैमिषारण्य भन्ने एउटा पवित्र भूभाग थियो। त्यो ठाउँको अस्तित्व अहिलेसम्म पनि भारतवर्षमा छ। त्यहाँ समय समयमा ऋषि मुनिहरू आएर जमघट गर्दै ज्ञानको आदान प्रदान गर्दै इत्यादि कर्महरू उनीहरूले चाहिँ गर्दथे। र एकपल्टको कुरा हो, त्यहाँ चाहिँ नि यो सौनकादि ऋषिहरू आएर उनीहरूले महातपस्वी महाज्ञानी ईश्वरको अवतार भएको सूतसँग चाहिँ नि उनीहरूले निवेदन गरे, अनुनय विनय गरे। के भनेदेखि यो संसारमा यो ब्रह्माण्डमा परब्रह्म महाज्ञानी परम पूज्य श्रीकृष्णको जन्म किन भएको हो, के कारणले भएको हो, यसको बारेमा चाहिँ नि हामीलाई चाहिँ नि बताइदिनुहोस् भनेर आग्रह गरे। सौनकादि ऋषिहरूको आग्रह अनुसार सूतले चाहिँ नि के भने भनेदेखि यो संसारको उन्नति प्रगतिको लागि आध्यात्मिक र चाहिँ भौतिक प्रगतिको लागि भगवान श्रीकृष्णको देवकी र वसुदेवबाट जन्म चाहिँ नि भएको चाहिँ नि हो। यहाँको चाहिँ नि सम्पूर्ण जीव र चाहिँ नि यहाँको चाहिँ नि अब आध्यात्मिक जगतका चाहिँ देवताहरू सम्पूर्णको उद्धारको लागि, सम्पूर्णको चाहिँ नि कल्याणको लागि, सम्पूर्णको सुखको लागि चाहिँ नि भगवान श्रीकृष्णको चाहिँ जन्म भएको हो भनेर सूतले सौनकादि ऋषिहरूलाई चाहिँ नि उनले चाहिँ नि यो कुराहरू चाहिँ नि बताए। यसको साथसाथमै उनले के भने भनेदेखि मानिसहरूलाई अब पहिले उनीहरूमा चाहिँ नि भक्ति जगाउनको लागि र भक्तिपछि चाहिँ नि वैराग्य उत्पन्न उनीहरूमा गर्नको लागि र वैराग्यपछि मुक्ति वा मोक्ष वा चाहिँ नि परमार्थ प्राप्तिको लागि त्योभन्दा अगाडि मानिसहरूले चाहिँ ज्ञान पनि प्राप्त गर्नुपर्ने, त्यसपछि चाहिँ मुक्ति, त्यसरी चाहिँ नि एउटा परमार्थ प्राप्त गर्नुपर्ने अथवा चाहिँ नि स्वर्गमा गएपछि अर्को लोकमा गएपछि चाहिँ नि राम्रो चाहिँ नि हुने, परमार्थ प्राप्त हुने यो कर्म पनि गराउनुको लागि श्रीकृष्णको चाहिँ नि मतलब जन्म चाहिँ नि भएको हो भनेर सूतले चाहिँ नि निवेदन चाहिँ नि गरे सौनकादि ऋषिहरूलाई। यसको साथसाथमै भागवत भक्त मानिसहरू चाहिँ नि हुनुपर्दछ। त भागवत भक्त हुँदाखेरि के हुन्छ भनेदेखि चाहिँ नि मानिसहरूको जुन घरमा चाहिँ नि भागवतको पुस्तक मात्रै यदि राखिएको छ भने तापनि त्यो घरलाई चाहिँ नि एकदम पवित्र मानिन्छ। त्यो घरका प्रत्येक परिवारका चाहिँ सदस्यहरूको चाहिँ नि प्रगति उन्नति दिन प्रतिदिन चाहिँ नि हुँदै चाहिँ जान्छ। वैभव प्राप्ति, धन सम्पत्ति आर्जन सम्पूर्ण दृष्टिकोणले राम्रो हुन्छ। त्यसमा पनि यदि दिनमा चाहिँ नि 2-4 श्लोक मात्रै भागवतको चाहिँ नि सुन्ने र सुनाउने गर्न सकेको खण्डमा अझ चाहिँ नि राम्रो चाहिँ नि हुन्छ। मानिसहरूले मतलब कसरी नराम्रो गरौँ त्यस्तो किसिमको एउटा प्रदूषित भावना, त्यस किसिमको चाहिँ फिलिङ चाहिँ नि मानिसहरूमा चाहिँ नि भएको चाहिँ नि मतलब परापूर्व कालदेखि लिएर हालसम्म त्यस्तो चाहिँ फिलिङ मानिसहरूमा चाहिँ हुन्छ। त भागवत चाहिँ नि को अध्ययन गर्दाखेरिमा चाहिँ नि त्यस किसिमको फिलिङ चाहिँ नि मानिसहरूमा कम हुँदै जान्छ। उनीहरूको त्यसको ठाउँमा चाहिँ नि सकारात्मक सोच भएर मानिसहरूको प्रगति उन्नति चाहिँ नि भागवत अध्ययन गर्दाखेरि अथवा भागवत सुनाउँदाखेरि सुन्दाखेरि त्यस किसिमको प्रवृत्तिमा चाहिँ नि बढी चाहिँ नि हुन्छ। र मानिसहरूको मतलब उनीहरूले चाहिँ नि अब बोल्ने दैनिकी क्रियाकलापहरू, खाने, प्रगति गर्ने, उन्नति गर्ने अथवा अवन्नति गर्ने हरेक क्रियाकलापहरू हरेक जीवको यो सम्पूर्ण चाहिँ नि के हो भनेदेखि चाहिँ नि ईश्वरीय देन हो। जुन कुरा चाहिँ नि भागवत चाहिँ नि को अध्ययनबाट, भागवत सुनाउनेबाट चाहिँ नि मानिसहरूमा चाहिँ नि प्राप्त हुन्छ। मानिस मात्र नभइकन सम्पूर्ण जीव इभन चाहिँ नि देवी देवताहरूमा पनि यो कुरा चाहिँ नि लागू चाहिँ नि हुन्छ। र यस्तै किसिमले चाहिँ नि यो सात्विक खानपान भागवतको अध्ययनबाट, भागवत सुनाउनेबाट चाहिँ नि सात्विक खानपान मानिसहरूले चाहिँ नि गर्नलाई उनीहरू चाहिँ नि प्रेरित हुन्छन्।
मतलब सात्विक खानपान भन्नाले चाहिँ नि मांसाहार नगर्ने, लागु पदार्थ नखाने, रक्सी नखाने, इत्यादि इत्यादि नगर्ने, साधारण खानेकुराहरू चाहिँ खाने भन्नुको मतलब फलफुलहरू, सागसब्जीहरू इत्यादि इत्यादि खाने, सामान्य किसिमको खाएदेखि स्वास्थ्य चाहिँ हरेक दृष्टिकोणले चाहिँ ठिक हुन्छ, जुन कि भागवतको सुनाउने गर्दाखेरि मानिसहरूमा चाहिँ नि त्यो चाहिँ नि प्राप्त हुन्छ। र मानिसहरूमा चाहिँ नि कलियुगले चाहिँ मान्छेलाई चाहिँ धेरै चाहिँ नि पिरोलेको छ र कलियुगको चाहिँ नि अन्त्य गर्नको लागि, कलिलाई चाहिँ नि हटाउनको लागि, कलियुग चाहिँ बाट व्याप्त भएर मान्छे चाहिँ नि एकदम चाहिँ त्यसबाट दुःख नपाउनको लागि पनि भागवतलाई चाहिँ नि मतलब सुन्दै गर्दाखेरि पनि ठुलो चाहिँ नि मद्दत चाहिँ नि मिल्ने कुराहरू चाहिँ नि हो। र एवं क्रमले चाहिँ नि के छ भने भगवान् श्रीकृष्णले विभिन्न रूपहरू समय समयमा चाहिँ नि लिनुभयो र ती रूप लिएर यथा समयमा चाहिँ नि सम्पूर्ण जीव र चाहिँ नि ब्रह्माण्डको चाहिँ कल्याणकारी कार्य चाहिँ नि उहाँले गर्नुभयो। हुन त भनिन्छ विष्णुले चाहिँ नि रूप धारण गरेको भनेर, तर श्रीकृष्ण भगवान् श्रीकृष्ण परब्रह्म श्रीकृष्ण विष्णुको चाहिँ नि 8औं अवतार, विष्णुको 8औं अवतार चाहिँ श्रीकृष्ण नै हुनुभएको हुनाले श्रीकृष्णले नै चाहिँ विभिन्न चाहिँ अवतारहरू चाहिँ लिनुभएको चाहिँ नि हो। जस्तो उहाँले विभिन्न समयमा लिएको अवतारहरूको कुरा गर्नुपर्दाखेरिमा चाहिँ नि मत्स्य अवतार, नारायण अवतार, ब्रह्म अवतार, वराह अवतार, कल्की अवतार इत्यादि इत्यादि चाहिँ अवतारहरू चाहिँ नि श्रीकृष्णले लिनु भएर चाहिँ नि त्यो मानवहरूको चाहिँ नि कल्याणको लागि, मानवहरूको प्रगति उन्नतिको लागि, सम्पूर्ण जीवको प्रगति उन्नतिको लागि, आध्यात्मिक जगतको प्रगति उन्नतिको लागि चाहिँ नि उहाँले चाहिँ नि ठुलो चाहिँ नि भगवान् श्रीकृष्णले एकदम प्रशस्त काम चाहिँ नि यस आधारमा चाहिँ नि गर्नुभएको चाहिँ नि पाइन्छ। यस्तै किसिमले अरू कुराहरू यो भागवत कथा वा महापुराणको चाहिँ नि पहिलो स्कन्दको 19वटा चाहिँ नि अध्यायहरूको चाहिँ नि चर्चा गर्ने क्रममा समष्टिगत रूपले कुराहरू हजुरहरू समक्ष निवेदन गर्ने क्रममा चाहिँ नि अरू कुरा के आउँछ भनेदेखि अस्वस्थामा द्रोणाचार्यको छोरा अस्वस्थामा उहाँले चाहिँ नि के गर्नुभयो भनेदेखि जघन्य अपराधको काम के गर्नुभयो भनेदेखि द्रोणाचार्यलाई चाहिँ नि पाण्डवहरूले चाहिँ महाभारतको युद्धमा चाहिँ मारेको हुनाले चाहिँ नि द्रौपदीका वा पञ्च पाण्डवका चाहिँ नि छोराहरू 5वटा छोराहरूलाई चाहिँ नि राति सुतेको बखतमा चाहिँ नि उहाँले चाहिँ नि शिर छेदन गरेर मारिदिनु भयो। यसबाट पञ्च पाण्डवहरू अस्वस्थामाबाट यो कार्यबाट चाहिँ नि एकदम चाहिँ आक्रोशित बने र यो चाहिँ बाहुनलाई कसरी सिद्ध्याउने भन्ने चाहिँ नि उनीहरूले चाहिँ सोचे र अर्जुनले चाहिँ नि यो बाहुनको चाहिँ नि मेरो चाहिँ नि धनुबाट चाहिँ यसलाई चाहिँ मारेर चाहिँ नि यसको चाहिँ गिण म ल्याउँछ र अर्जुनले चाहिँ नि त्यसमा चाहिँ नि एकदम चाहिँ नि मतलब प्रतिज्ञा चाहिँ नि उहाँले चाहिँ गर्नु द्रौपदीको अगाडि। त त्यस्तो र पछि त दुर्योधनलाई पनि अस्वस्थामालाई पनि त्यस्तो किसिमको काम गरेबाट उनीहरूले चाहिँ पश्चाताप त गरे तापनि जघन्य अपराधको काम चाहिँ नि उनीहरूले चाहिँ गरेको त स्वतः देखियो। त्यस्तो निरपराध बालकहरूलाई चाहिँ मार्दाखेरिमा त अब आफू बच्नको लागि र चाहिँ नि पाण्डवहरूलाई चाहिँ सखाप पार्नको लागि अस्वस्थामाले के गर्नुभयो भनेदेखि चाहिँ नि यो ब्रह्मास्त्र प्रयोग गर्ने काम अस्वस्थामाले चाहिँ गर्नुभयो। त उहाँले चाहिँ ब्रह्मास्त्र त छोड्नुभयो तर उहाँलाई चाहिँ त्यो ब्रह्मास्त्र फर्काउने चाहिँ नि ढङ्ग चाहिँ नि उहाँमा चाहिँ नि थिएन। यो कुरो भगवान् श्रीकृष्णलाई चाहिँ थाहा थियो। त यसरी ब्रह्मास्त्र उहाँले चाहिँ छोडेपछि चाहिँ नि अर्जुनले चाहिँ नि गएर चाहिँ नि श्रीकृष्णसँग चाहिँ नि राय सल्लाह सुझाव चाहिँ माग्नुभयो। यसरी अस्वस्थामाले ब्रह्मास्त्र छोड्नुभयो। अब हामी कसरी बच्ने, हामी सखाप हुने भयौँ भन्दाखेरि श्रीकृष्णले चाहिँ नि के जुक्ति दिनुभयो भनेदेखि अब तिमी पनि यो ब्रह्मास्त्र चाहिँ छोडेर त्यसलाई चाहिँ नि निस्तेज पारिदेऊ भनेर चाहिँ नि आज्ञा चाहिँ नि श्रीकृष्णले गर्नुभयो अनुसार चाहिँ नि अर्जुनले पनि त्यस्तै किसिमले चाहिँ ब्रह्मास्त्र चाहिँ छोडेपछि चाहिँ नि त्यो अस्वस्थामाले त्यो छोडेको ब्रह्मास्त्र स्वतः चाहिँ नि निस्तेज भयो र यसरी यो अस्वस्थामाले छोडेको चाहिँ नि ब्रह्मास्त्रलाई चाहिँ निस्तेज पारिसकेपछि अस्वस्थामालाई चाहिँ नि डोरीले बाँधेर लिएर आएर द्रौपदी कहाँ चाहिँ नि लिएर आएर चाहिँ नि यसलाई के गर्ने भन्ने कुराकानी त्यहाँ चाहिँ चल्यो, जहाँ चाहिँ नि श्रीकृष्ण पनि हुनुहुन्थ्यो, अब पाण्डवहरू थिए इत्यादि इत्यादि चाहिँ त्यहाँ चाहिँ नि थिए। भन्दाखेरि द्रौपदीले गुरुपुत्रलाई चाहिँ मार्नु हुँदैन भनेर भनेको हुनाले चाहिँ नि अर्जुनले चाहिँ के गरे भनेदेखि त्यो अस्वस्थामाको चाहिँ शिरमा भएको मणिलाई चाहिँ नि उनले चाहिँ नि हटाइदिएर अस्वस्थामालाई चाहिँ निस्तेज गर्ने अथवा मानमर्दन गर्ने कार्य चाहिँ नि उनले चाहिँ नि गरेको चाहिँ नि
पाइन्छ। जुन कुरा चाहिँ नि यो भागवत कथाको पहिलो स्कन्धको 19वटा चाहिँ नि अध्यायहरूमा चाहिँ नि उल्लेख भएको चाहिँ नि हामी चाहिँ नि पाउँदछौँ। यसपछि भीष्म पितामह यो महाभारतको युद्धमा जहाँ कुरुक्षेत्रमा चाहिँ युद्ध भएको थियो, उनी चाहिँ बाण लागेर चाहिँ उनी चाहिँ घायल भएपछि उनी चाहिँ यो बाणको चाहिँ बिस्तारमा चाहिँ उनी चाहिँ लम्पसार परिसकेपछि त्यहाँ चाहिँ नि कौरव पाण्डव र सौनकादि ऋषिहरू र चाहिँ सूत सबै चाहिँ त्यहाँ चाहिँ उपस्थित भए र उपस्थित भएर चाहिँ नि अब उनले चाहिँ नि कृष्णको चाहिँ नि एकदम स्तुति गरे मनमनैबाट। कृष्णको चाहिँ वीरताको बारेमा चाहिँ नि कृष्ण चाहिँ नि धेरै ठुलो व्यक्ति इत्यादि भगवान् भनेर उनले चाहिँ मनमा चाहिँ नि कृष्णलाई चाहिँ गुणगान चाहिँ गर्न थाले र त्यसरी गुणगान चाहिँ नि गरिसकेपछि चाहिँ नि र उनले चाहिँ नि अब आफ्नो चाहिँ नि मतलब उनी त अब प्राण त्याग गर्ने अवस्थामै चाहिँ पुगिसकेका थिए र उनले चाहिँ पछि चाहिँ नि यो अब कुरुक्षेत्रको युद्धमा समाप्त भइसकेपछि पनि माघ महिना पारेर उत्तरायण सूर्य भएको टाइम पारेर चाहिँ उनले चाहिँ नि कृष्णमा चाहिँ नि आफ्नो चाहिँ नि देहलाई चाहिँ नि लीन गर्ने काम चाहिँ नि गरे र त्यसपछि गएर चाहिँ नि भगवान् परब्रह्म श्री कृष्ण उनी चाहिँ नि पाण्डव कौरवहरूसँग चाहिँ नि विदावादी भएर चाहिँ नि उनी चाहिँ नि वृन्दावनमा चाहिँ नि गए। वृन्दावनमा उनको चाहिँ भव्य स्वागत भयो र श्रीकृष्ण कसरी वृन्दावनमा बस्नु भएको छ भनेर चाहिँ नि अर्जुन बुझ्न चाहिँ नि गए र पछि चाहिँ उनी फर्केर युधिष्ठिरलाई चाहिँ नि उनले चाहिँ नि सबै वृत्तान्त चाहिँ भने। उनले धेरै दुःखी थिए किनकि कृष्णसँग चाहिँ नि बिछोडका साथ रहनु परेको हुनाले त्यस किसिमको चाहिँ नि भएको चाहिँ नि हो। र अब त्यसपछि काका युधिष्ठिरको काका विदुरले चाहिँ के सल्लाह दिए भनेदेखि युधिष्ठिरलाई भनेदेखि अब तिमीहरूको चाहिँ दिन चाहिँ नि आइसक्यो, तिमीहरू चाहिँ मर्ने स्थितिमा पुगिसक्यौ, त्यसले गर्दाखेरि वनवासतिर जाओ, हिमालयतिर चाहिँ जानु पर्यो, यसरी यहाँ बसिरहेर सत्तालोमा बस्नु हुँदैन भनेर सल्लाह दिएको हुनाले युधिष्ठिरले चाहिँ के गरे भनेदेखि यता चाहिँ मथुरामा चाहिँ ब्रजलाई र चाहिँ नि यता हस्तिनापुरमा चाहिँ परीक्षितलाई चाहिँ नि राजगद्दी सुम्पेर राज्याभिषेक गरेर उनीहरू चाहिँ नि पाण्डवहरू चाहिँ नि वनवासतर्फ चाहिँ नि आफ्नो चाहिँ नि अन्तिम दिन आयो भनेर उनीहरू गए र राजा परीक्षितले हस्तिनापुरमा राम्रोसँगले शासन चलाइरहेका थिए। उनी पनि एकदम ज्ञानी तपस्वी कृष्ण भक्त इत्यादि थिए। त्यसरी चाहिँ नि गरिरहँदाखेरिमा चाहिँ नि एकपल्टको कुरा हो, उनी चाहिँ नि बाहिर चाहिँ नि मतलब भ्रमणमा चाहिँ गएको बखतमा चाहिँ नि उनले एउटा यस्तो किसिमको दृश्य देखे कि जहाँ चाहिँ नि पृथ्वी रूपी गाईलाई बैल रूपी धर्मलाई चाहिँ नि एउटा राजकीय पोसाकमा रहेको शूद्रले कली शूद्रले चाहिँ नि एकदम लातका लात हानिरहेको पिटिरहेको त्यस्तो करुणामय दृश्य चाहिँ नि उनले देखे। मेरो राज्यमा यस्तो किन हुने, तैँले किन यसो गरिस् भनेर चाहिँ नि परीक्षितले चाहिँ त्यो चाहिँ कलीलाई चाहिँ सोद्धाखेरिमा चाहिँ नि परीक्षितले चाहिँ नि तरवार लिएर मार्न खोज्दाखेरिमा शरण पर्यो कली। शरण परिसकेपछि चाहिँ नि मेरो देशमा त बस्दै नबस् भनेर चाहिँ परीक्षितले भनेपछि होइन हजुर मलाई बस्न दिनु पर्यो, बरु ठाउँ दिनुहोस् भन्दाखेरि परीक्षितले चाहिँ के भने भनेदेखि त बस्ने ठाउँ भनेको चाहिँ नि जुवा, आइमाई र रक्सी र हिंसा इत्यादि ठाउँमा त अन्त बस्न पाउँदैनस् भनेर चाहिँ कलीलाई चाहिँ उनले चाहिँ भने र भनिसकेपछि होइन मलाई अर्को एउटा ठाउँ दिनुहोस् भन्दाखेरि ल अर्को चाहिँ सुनमा चाहिँ त बस्न पाउँछस् भनेर त्यो ठाउँमा बस्नु भनेर कलीलाई चाहिँ नि भनिदिए राजा परीक्षितले। र त्यसपछि चाहिँ नि गएर चाहिँ नि अर्को चाहिँ नि के छ भनेदेखि चाहिँ नि यसरी कलीलाई चाहिँ नि दमन चाहिँ नि परीक्षितले चाहिँ नि गरे किनकि त्यस बखतसम्ममा चाहिँ नि कलीको सुरुवात त राजा युधिष्ठिरको समयदेखि नै सुरु भइसकेको थियो, तर कलीको चाहिँ व्याप्त समय चाहिँ नि परीक्षितको समयमा धेरै चाहिँ भइसकेको थियो। कलियुग चाहिँ सुरु भइसक्यो जसमा मानिसहरू चाहिँ धेरै चाहिँ नि दुखी भएका थिए कलीको आगमन भएको हुनाले गर्दाखेरिमा। त्यसपछि एकपल्टको कुरा हो, राजा परीक्षित चाहिँ नि घुम्न मतलब शिकारको लागि गएको थिए। उनी धेरै थकित भइसकेको थिए र उनलाई पानीको प्यास असाध्य भएको थियो। उनी चाहिँ एउटा गुफामा चाहिँ गए जहाँ चाहिँ नि ऋषि ऋषि चाहिँ नि तपस्या गरेर चाहिँ उनी चाहिँ बसिरहेका थिए र उनलाई चाहिँ कुनै किसिमको टेर पुच्छर चाहिँ नि ऋषि ऋषिले लगाएनन्। नलाएपछि उनी चाहिँ आक्रोशित भए। उनको चाहिँ शिरपेशमा सुन थियो, उनमा चाहिँ कली प्रवेश गरेको थियो, उनमा घमण्ड भएको थियो। त्यस कारणले उनले चाहिँ बन्नुको नालबाट चाहिँ नि यो मरेको एउटा सर्प त्यो ऋषि ऋषिको चाहिँ नि गलामा चाहिँ नि उनले चाहिँ राखिदिएर उनी दरबारतिर आएपछि उनलाई पश्चाताप भयो, मैले यस्तो ऋषि मुनि जस्तोलाई यस्तो गरेँ भनेर ठुलो पश्चाताप भयो। त यो दृश्य आफ्नो बाबुको चाहिँ नि गलामा चाहिँ मरेको सर्प राखेको चाहिँ नि
त्यो रिङ्गी ऋषिको छोराले देखेपछि नि परीक्षितसँग साह्रै नै रिसाएर चाहिँ उसले चाहिँ नि श्राप दियो परीक्षितलाई। के भनेर भनेदेखि आजको चाहिँ नि 7 दिनभित्रमा तक्षक नागले चाहिँ डसेर चाहिँ नि तिमी चाहिँ नि मरिजाऊ भनेर श्राप दियो। यो श्राप राजाले जानकारी भयो राजालाई, र राजा चाहिँ नि अब त्यसपछि चाहिँ नि अब म मर्दैछु भनेर उनीलाई चाहिँ मनमा भएपछि सारा राजपाट हस्तिनापुरको आफ्नो छोरालाई सुम्पेर उनी चाहिँ गङ्गा तटमा गएर चाहिँ नि तपस्या गरेर बसे, र त्यहाँ सौनकादि ऋषिहरू सबै चाहिँ नि आए, उनको सत्कार चाहिँ नि परिस्थिति गरे। त यो कुरो चाहिँ नि व्यासको चाहिँ छोरा सुखदेवले थाहा पाए। सुखदेव पनि ज्ञानी, एकदम चाहिँ नि ओजस्वी, एकदम परम पूज्य व्यक्ति थिए। त उनी चाहिँ नि गङ्गा तटमा चाहिँ नि आए परीक्षितले चाहिँ नि तपस्या गरेर बसिरहेको ठाउँमा। र अब परीक्षितले के भन्यो भनेदेखि सुखदेवलाई मानिस मर्न लाग्दा मलाई तक्षकनागले डसेर म मर्दैछु, म मर्न लाग्दाखेरि मैले गर्नुपर्ने काम के हो त्यो बताइदिनुहोस् भनेर चाहिँ नि सुखदेवलाई भन्दाखेरि सुखदेवले के भन्छन् भनेदेखि मान्छेले मर्न लाग्दाखेरि चाहिँ नि सुनाउने काम चाहिँ नि भागवत कथालाई सुन्नुपर्छ, सुनाउनुपर्छ, यसबाट कल्याण हुन्छ भनेर उनले भागवत कथा अर्को अध्यायबाट सुरुवात गर्दछन्। त यो चाहिँ नि प्रथम स्कन्द श्रीमद् भागवत कथाको वा महापुराणको प्रथम स्कन्दमा 19वटा चाहिँ नि अध्यायहरूको समष्टि सार यिनै हुन्। र हजुरहरूलाई यदि मैले भनेका यो कुराहरू चाहिँ नि यदि मन परेको छ, राम्रो लागेको छ भनेदेखि हजुरहरूले चाहिँ नि मेरो यो चाहिँ नि भिडियो पोस्टलाई चाहिँ नि सब्सक्राइब, सेयर, घन्टी, लाइक गरिदिनु होला भन्ने विनम्रतापूर्वक अनुरोध गर्दै मेरो यो भनाइ यही नै टुङ्ग्याउँछु। धन्यवाद।